मेरो साथी चाहिँ फाइनली एक्सिडेन्ट भयो यो ओह्रालोबाट हानि। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। तपाईँहरूलाई सन्चो होला, मलाई पनि आज एकदम सन्चो छ है। हामी चाहिँ आज पालुङदेखि नर्वे ढुङ्गा आएको होइन, ट्याक्क सही रहेछ प्लेस, दामी लाग्यो होइन। डाँडाकाँडा हरियाली होइन, ट्याक्क मेरो साइकल चाहिँ यहाँ छ अनि साथीको साइकल यहाँ छ है। अनि हामीसँग दाइहरू दुईजना आउनु भएको छ है, त्यही भेटघाट ट्याक हामी बसिरहेको होइन। यस्तो डेन्जर छ हेर्नु है। अब हामी चाहिँ अहिले आज होइन ठ्याक्क नर्वे ढुङ्गा जाँदैछु है। हामी दुईजना साथीभाइ होइन ठ्याक्क लाएर, हामी चाहिँ पालुङबाट अलिक माथि आइसक्यो। मेरो होइन चार्ज नभएको कारण मैले चाहिँ छोडेको है। यो चाहिँ काठमाडौँ जाने बाटो होइन, यो चाहिँ कुलियासिन चिताङ जाने बाटो। यहाँबाट काठमाडौँ 60 किलोमिटर छ होइन, 10 किलोमिटर आइसक्यो हामी। अब म अस्ति यता हुँदै काठमाडौँ गएको पनि हो है। आज चाहिँ यो बाटो चाहिँ कहिले आएको थिएन म, समथिङ गाडीमा एकचोटि आएको थियो होइन, बच्चै बेलामा त्यो चाहिँ। अब याद त केही छैन है। यो चाहिँ पालुङको नर्वे ढुङ्गा आज हिँड्नु मलाई नि लास्ट है। पहिलाबाट जाने टार्गेट त गरिरहेको थियो तर टार्गेटै पुरा हुन सकेको थिएन। योभन्दा अगाडि पनि अब यताबाट हुँदै हेटबाट फर्क्यो। योपालि चाहिँ दुईजना ट्याक्क गएर भोलि चाहिँ म हेटबाट फर्किन्छु अनि यताबाटै। मोबाइल नभएको कारण भिडियो पनि राख्न पाएको छैन, मेची टु महाकाली पार्ट थ्री पनि है। के गर्नु, साथीको मोबाइल लिएर गएको। अहिले यहाँ 2 GB ऱ्याम मोबाइल चलाइरहेको छु, यस्तो क्यामेरा अलिकति राम्रो छ होइन। त्यही ब्लग स्टार्ट गर्दैछु। फाइनली हामी चाहिँ अहिले है नौगन्डे पुग्न आयो। यस्तै अब 4-5 किलोमिटर बाइक छ होइन। यता चाहिँ बज्रबार आई है पालुङ, सही भ्यू। यो बाटो चाहिँ म फर्स्ट टाइम नै है आएको। साथी चाहिँ पछाडि छ होइन, ट्याक्क लाएर दुईजना रकमा होइन। चार्ज टिक्दैन, पावर ब्याङ्कमा चार्ज राखिदिँदा छु म चाहिँ। यो चाहिँ नौखण्डे डाँडा है, डाँडा साँडा कता पुग्न पर्ने होला। सही छ ठाउँ चाहिँ ढुङ्गा, आज गएर फोटो हानिदिइहाल्यो। यो उकालोमा बोल्नै सकेको छैन, गाँड मस्किरहेको छ पुरै होइन, यस्तो उकालो छ है, गाँड मस्किन्छ। वहाँ पुग्नु पर्ने, त्यहाँबाट तलतिर डाउनी लानु पनि हुन्छ जस्तो छ। हो कि यता कतै माथितिर थाहा छैन, अब भिडियोमा जुडिरहँ है, सबैजना हेरौँ। आउनुपर्छ सबैजना कालिम्पोङ घुम्नलाई। हामी चाहिँ फाइनली अहिले टिस्टुङ आइपुगिसक्यो है, टिस्टुङ गाउँ होइन। नौखण्डे पनि अब नजिक आउँदैछ, 1 घन्टा चलाइसक्यो। उकालै उकालो आउने बेला मात्र सर हो होइन, यस्तो छ पारा, ट्याक्क लाएर होइन। गाउँ सानो भए पनि रमाइलो, टिस्टुङ बजार पालुङको। अब नौखण्डे नजिक, यसको पछाडि हुनसक्छ है, हामीलाई पनि खासै थाहा छैन, आएको पनि छैन। हामी चाहिँ अब ट्याक्क होइन पटन सुतन बोट, यहाँबाट चाहिँ काठमाडौँ सर गइन्छ। हामी चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ होइन। बाटो यस्तो छ है, मोबाइल समातिर हिँड्नु सकिँदैन, अब चाहिँ ठाउँ ठाउँमा मात्रै देखाउनु पर्ने हुन्छ। ठ्याक्क थाहा नगरपालिका होइन, अब यहाँबाट खै कता जानुपर्ने हुन्छ है। त्यो चाहिँ जाँदै गरौँला, पुरै अफ रोड रहेछ बाटो चाहिँ, 4-5 किलोमिटर भनेर थियो तलाई खेल मैदान जाने बाटो। धेरै टाढा हो, कति किलोमिटर जाममा? अहिले आदि फाइनली आइसक्यो है कम्पीमा, 20 किलोमिटर अपिल मात्र, 1.5 घन्टा भयो। 20-25 किलोमिटर होला होइन, यस्तो अफ रोड बाटो छ है। एउटा साइकल त्यस्तो हो, नर्मलमा हिँड्दा छ होइन। अर्को पालुङको ब्लगर जियोस्, ब्लगर नभने राइडर भनौँ न जियोस् होइन, 8 लिएर हिँड्ने एकजना पालुङबाट, म अर्को। म पनि पालुङकै हो तर हेटौँडाबाट स्टार्टिङ है मेरो चाहिँ होइन। यस्तो डाँडा काँडा रमाइलो ठाउँ कि, कति घरभित्र बस्नु, म त बक्क दिएको भएर बसिरहेको थिएँ है। ओइ अझ पनि 6-7 किलोमिटर त बाइक छ है, यस्तो बाटो यी अपिल अपिल मात्र। आउने बेला चाहिँ मजा आउँछ, फेरि 1 घन्टा पुग्छ होला सायद।
साथी चाहिँ फाइनली एक्सिडेन्ट भयो यो ओह्रालोबाट हान्यो झन् मलाई पनि चिराइदियो होइन आइ मेरो त्यो ब्रेक छैन झन् होइन झन् के त भएन नि मान्छे धुलो पिटो होइन यस्तो बाटोमा आइरहेको छ होइन अब डाउन हिल उकालो सब यस्तै यस्तै बाटो छ होइन हो राइडर हिँडिन के भयो सिट बाङ्ग यस्तो डाउन हिँड्छ गीत अफ गर्दै एकछिन गीत अफ गर्न हामी चाहिँ अहिले फाइनल्ली है के ढुङ्गा अरे हो खुकुरी ढुङ्गा होइन ढाक खुकुरी आकारको छ होइन अब अझै यहाँबाट हामी तल जानुपर्ने हुन्छ यो सही छ ठाउँ होइन अब यहाँ चाहिँ यसो फोटो सोटो खेल्ने रहेछ अनि त्यसमाथि यहाँ गुम्बाको केही बनाउनुहरू छ यहाँ पनि के हो है के त्यो के हो है त्यो है मान्छे जस्तो पनि छ उयो हेर त ऱ्याक्क बस्ने रहेछ चरामा मान्छे हो क्या हो नि मान्छे कहाँ कहाँबाट हेर्न आउँछ होइन घुम्न आउँछ है ठ्याक्क भरे निकालिदियो होइन छुट्टै रुनु म लगाइसकेँ लास्ट आज चाहिँ बास बस्नुपर्छ क्या हो केटी सेटी खोजेर साइकल चाहिँ पन्चर भयो भने तनाव हुन्छ पन्चर के ल्याएन होइन नजिक होला भनेर है मैले एक घन्टाको बाटो सोचेको होइन पो रहेछ अगाडि हामी चाहिँ फाइनल्ली है दुई घन्टापछि नर्बे ढुङ्गा आइपुग्यो होइन ल साइकल अड्क्यौँ एकदमै यो है ढुङ्गा अहिले झन् हालेँ होइन ढुङ्गा चाहिँ त्यसको पछाडि छ यही रहेछ होइन मान्छे यो हेर्न यति आउँदो रहेछ न भिडियो गर्न मेरो गर्नु भिडियो खतरा झारिदिइरहेछ है साइकल ल दामी झारिदियो होइन दामी ल बाटो अलिक खत्तम छ ऊ उड्यो त ऊ त्यो चोक उड्यो त्यसको चोक उड्यो टायरको यहाँ पछाडि छैन हो पछाडि यसको सिडी चाहिँ अति नै ठुलो रहेछ ल ल है यहाँबाट है साइकल आउँदैछ भर्खर झन्नै मरियो होइन यता मूत्र विसर्जन गर्ने ठाउँ रहेछ यो यता अब घुम्ने ठाउँ यो भयो नर्वेको साइकल आइरहेछ उफ्रिँदै नाच्दै आइरहेछ साइकल होइन एकजनाले साइकल ल्यायो होइन नर्वे हो ल फर्स्ट टाइम होला साइकल ल्याउने मैले नै होला ल अब म पनि लिएर आउँछु फोटो चाहिँ कहाँ खिच्यो अरे छ फाइनली है आज गुगल हेरेर आएको थिएँ ठाउँ पनि पुग्यो यस्तो रहेछ ठाउँ है यही हुनु चाहिँ यही हो होइन भ्यू बवाल यस्तो हेर्दा त अर्कै लागेको थियो है यहाँ फेरि अर्कै छ है साइकल गएको छ टक्क लाएर उ अब चाहिँ आधा घन्टा यहीँ बस्छु अनि हिँड्छु बाटो चाहिँ धेरै खराब छ है आज घर पुग्न कि नपुग्ला पनि थाहा छैन हामीलाई नि ऊ र साइकल आउँदैछ होइन बोकेर भयो भने है त्यहाँ चाहिँ अलिकति ऊ रहेछ कि यो सिडी अलिक ग्याप रहेछ बडी नै म पनि ठोकिहालेँ अब चाहिँ खतरा खतरा फर्किँदो रहेछ चाट लाएर आयो डबल साइकल बिरियानीले साइकल लिएर आयो यो बाटोमा साइकल लिएर आउँदै कि बाइक पनि सक्दैन भन्नु पर्दाखेरि साइकल झऱ्यो भने के हुन्छ होला यहाँबाट त्यहाँ पनि भेटाउँदैन कि यस्तो डेन्जर छ यस्तो चाहिँ गर्नु हुँदैन अब हामी यहाँबाट निस्किन्छ होइन अब फेरि यहाँबाट हामी दुई साढे दुई घन्टामा पारुङ चाहिँ पुग्छौँ ल
Take care, bye.